MedTechNepal, welcome to the MedTechNepal, a complete medical education learning platform. Gymnosperm, what is gymnosperm? Gymnosperm ko meaning batau ta. The term gymnosperm bhaneko ko neck duncha ani seed bhaneko ke sperm bhaneko seed huncha neck seed. Very good. जिम्नोस भनेको के हुन्छ भन जिम्नोस भनेको के हुन्छ नेकेड हुन्छ है जिम्नोस भनेको के हुन्छ भन नेकेड हुन्छ है जिम्नोस भनेको के हुन्छ भन नेकेड हुन्छ र स्पर्म भनेको के हुन्छ भन स्पर्म भनेको के हुन्छ सीड हुन्छ है स्पर्म भनेको के हुन्छ सीड हुन्छ है यानि कि सस टाइप अफ प्लान्ट है सस टाइप अफ प्लान्ट इन व्हिच देयर इज नेकेड सीड लाइक के भन्छ भन जिम्नोस्पर्म भनिन्छ के भनिन्छ भन जिम्नोस्पर्म है त्यसैले एउटा कुरा मलाई बताऊ न यो नेकेड सीड भनेको कस्तो हो भन त नेकेड सीड भनेको है व्हाट डज नेकेड सीड मीन्स है नेकेड सीड भनेको कस्तो हो भन त ए बाबुहरु मेरो राजाहरु भन भन ओभ्री नभएको ओभ्री नभएको विदाउट अ नेकेड सीड को मतलब के हुन्छ भने नेकेड ओभिल पनि भन्न मिल्छ के भन्न मिल्छ भन नेकेड ओभिल पनि भन्ने मिल्छ है बुझ्यो नि अब तिमीहरूलाई क्वेशन सोध्यो है अब तिमीहरूलाई क्वेशन सोध्यो जिम्नोस्पर्म हेज नेकेड सीड ड्यू टू भनेर के हुन्छ एन्सर भन ड्यू टू भनेर यसमा के हुन्छ भन नो पेरिकार्प है के हुँदैन भन नो पेरिकार्प यसलाई नेकेड ओभिल किन भनिन्छ भने यसमा के हुन्छ भन नो ओभरी वाल हुन्छ के हुन्छ भन नो ओभरी वाल हुन्छ है र यसमा यो दुइटै नभएपछि यसमा के पनि हुँदैन भन फ्रुट पनि हुँदैन फेरि भन के हुँदैन भन नो हुँदैन भन नो फ्रुट ठिक छ बुझिरहेछौ है ल सुन यता त्यसो भए मलाई भन न द टर्म जिम्नोस्पर्म वाज गिभेन बाई भनेर सोध्छ है द टर्म जिम्नोस्पर्म वाज गिभन बाई भन्ने सोच्छ के हुन्छ एन्सर भन के हुन्छ एन्सर थियोफ्रास्टस के हुन्छ एन्सर भन थियोफ्रास्टस है यो जुन जिम्नोस्पर्म छ नि यसलाई कुन ग्रुपमा राखेको छ कुन सब डिभिजनमा राखेको छ भन त कुन सब डिभिजनमा राखेको छ भन स्पर्मेटोफाइटामा केमा राखेको छ भन स्पर्मेटोफाइटालाई अर्को के नाम भनिन्छ भन फेनरोगेम्स पनि भनिन्छ के भनिन्छ भन फेनरोगेम्स के भनिन्छ भन फेनरोगेम्स पनि भनिन्छ बुझ्यो नि के भनिन्छ फेनरोगेम्स पनि भनिन्छ ठिक छ है अब म क्वेसन तिमीहरू एन्सर है त्यसो भए भन फेनरोगेम्स विथ ओभरी लाइक के भनिन्छ है फेनरोगेम्स विथ ओभरी लाइक के भनिन्छ भन विदाउट ओभरीलाई के भनिन्छ भन विदाउट ओभरीलाई के भनिन्छ जिम्नोस्पर्म भनिन्छ के भनिन्छ भन जिम्नोस्पर्म भनिन्छ है अहिले म बेस बनाउँदैछु है बुझ्यौ नि बेस बनाउँदैछु नआत्ते ठिक छ अवश्य अब म क्वेसन तिमीहरू एन्सर है त्यसो भए भन विच अफ द फ्लोइङ इज द मस्ट एडभान्स सिड प्लान्ट सोध्यो भने के हुन्छ एन्सर मस्ट एडभान्स्ड सिड प्लान्ट सोध्यो भने के हुन्छ एन्सर भन एन्जियोस्पर्म है मस्ट एडभान्स सिड प्लान्ट सोध्यो भने के हुन्छ एन्सर भन एन्जियोस्पर्म हुन्छ भने प्रिमेटिभ सिड प्लान्ट सोध्यो भने के हुन्छ एन्सर भन जिम्नोस्पर्म है प्रिमेटिभ सिड प्लान्ट सोध्यो भने के हुन्छ एन्सर भन प्रिमेटिभ सिड प्लान्ट सोध्यो भने के हुन्छ एन्सर जिम्नोस्पर्म है सुन यात सुन है विच अफ द फ्लोइङ इज द कनेक्टिङ लिङ्क बिट्विन है विच अफ द फ्लोइङ इज द कनेक्टिङ लिङ्क बिट्विन टेडोफाइटा एन्ड एन्जियोस्पर्म के हुन्छ एन्सर जिम्नोस्पर्म है जिम्नोस्पर्मलाई के भनिन्छ भन के भनिन्छ भन कनेक्टिङ लिङ्क है कसको बिचमा भन भन कनेक्टिङ कनेक्टिङ लिङ्क बिट्विन कसको कसको भन कसको कसको टेडोफाइटा एन्ड भन जिम्नोस्पर्म भेरी गुड है फेरि भन कसको कसको टेडोफाइटा एन्ड एन्जियोस्पर्म है के रे भन एन्जियोस्पर्म ल सुना यता थाहा छ तिमीहरूलाई एउटा कुरा
सुन, जुन यो जिम्नोस्पर्म छ नि, जिम्नोस्पर्म चाहिँ मेसोजोइक इरामा, कुन इरामा भन, मेसोजोइक इरामा धेरै नै एबन्डेन्ट थियो, डोमिनेट थियो है, बुझ्यौ नि? अब सुन, जिम्नोस्पर्मलाई तिनवटा ग्रुपमा राखेको छ, कतिवटा ग्रुपमा राखेको छ, तिनवटा है। एउटा भनेको कुन ग्रुप भन, एउटा भनेको कुन ग्रुप, आर्केगोनिएटमा, कुन ग्रुपमा राखेको छ भन, आर्केगोनिएटमा है, कुनमा राखेको छ, आर्केगोनिएटमा है। अर्को भनेको कुन ग्रुपमा राखेको छ भन, इम्ब्रोयोफाइटामा राखेको छ, कुनमा राखेको छ भन, इम्ब्रोयोफाइटामा है, इम्ब्रोयोफाइटामा। अर्को कुन ग्रुपमा राखेको छ भन, ट्राकियोफाइटामा है, के किन केमा राखेको छ, ट्राकियोफाइटा है। जिम्नोस्पर्म इज है, जिम्नोस्पर्म इज प्लेस्ड इन कतिवटा ग्रुप भन, तीनवटा ग्रुप, फेरि भन कतिवटा ग्रुप, तीनवटा है। एउटा भनेको आर्केगोनिएट, अर्को भनेको इम्ब्रोफाइट, अर्को है। सुन यता, सुन यता, यसलाई आर्केगोनिएटमा किन राखेको भन त, आर्केगोनिएटमा किन राखेको भन, किनभने थाहा छ यसमा के हुन्छ, आर्केगोनियम हुन्छ, फेरि भन न के हुन्छ, आर्केगोनियम हुन्छ है, के हुन्छ भन, आर्केगोनियम हुन्छ है, एज फिमेल सेक्स अर्गेन, फेरि भन के भनेर, एज फिमेल सेक्स अर्गेन है। सेम थिङ्स इज फाउन्ड इन के भन, ब्रायोफाइट्स एन्ड ट्रेडोफाइट्स। यसलाई इम्ब्रोफाइटामा किन राखेको भन त, यसलाई इम्ब्रोफाइटामा किन राखेको हो, किनभने यसमा के भन्छ भन, इम्ब्रोयो फर्मेसन हुन्छ, एज ब्रायोफाइट, टेडोफाइट, जिम्नोस्पर्म एन्ड एन्जियोस्पर्म है। त्यसो भए भन, यसलाई ट्राकियोफाइटमा किन राखेको भने, यसमा के हुन्छ, भ्यास्कुलर टिस्यु हुन्छ, फेरि भन के हुन्छ, भ्यास्कुलर टिस्यु हुन्छ, र भ्यास्कुलर टिस्यु जिम्नोस्पर्ममा कस्तो हुन्छ, एज भन भन, एज के अरे, टेडो, एज टेरिडोफाइटा, मैले यो पढाइसकेको छु है, एज टेडोफाइट्स, बुझिरहेको छु है, टेडोफाइट्स, ठिक छ। अब त्यसपछि आऊ केमा, यसको भनेको यो भने के हो, जेनरल इन्ट्रोडक्सन हो, ठिक छ है। ल सुन त, ल यो भने के हो, हेर, जिम्नोस्पर्म हो, हेर, जिम्नोस्पर्महरू कुन कुन हुन् हेरिहाल एकचोटि राम्रैसँग, यस्तो यस्तोहरू जिम्नोस्पर्म हुन्छ है, एकचोटि हेर, बाटोमा कति देखियो भने होइन थाहा हुन्छ सर यो जिम्नोस्पर्म हो भनेर, बुझ्यौ नि, यो भनेको के हो भन, पाइनस हो है, पाइनस हो होइन, अहिले सब म देखाउँछु, डोन्ट वरी, डोन्ट वरी, ल सुन यता। अब त्यसपछि केमा आऊ, यसको हेबिटेटमा आऊ, केमा आऊ भन, हेबिटेटमा है, हेबिटेट एन्ड डिस्ट्रिब्युसन, ल सुन यता, डिस्ट्रिब्युसन एन्ड डिस्ट्रिब्युसन, डिस्ट्रिब्युसन एन्ड हेबिटेट अफ के भन, जिम्नोस्पर्म भन त, जिम्नोस्पर्म कहाँ पाइन्छ छिटो भन त, भन त, थाहा छ कसैलाई, सुरेता, यो भनेको थाहा छ, कस्मोपोलिटन इन डिस्ट्रिब्युसन, के हुन्छ भन, कस्मोपोलिटन भनेको के हो, थाहा छ तिमीहरूलाई, नेपालमा मात्र पाइन्छ, कहाँ पाइन्छ भन, नेपालमा मात्र पाइन्छ हो, होइन, कहाँ पाइन्छ, जहाँ पनि पाइन्छ है। तर तर जुन यो जिम्नोस्पर्म छ नि, यो जिम्नोस्पर्म इज फाउन्ड इन भनेर सोधेको छ, अप्सन एमा ट्रोपिकल रिजन, अप्सन बीमा टेम्परेट रिजन, अप्सन सीमा अल्पाइन रिजन, अप्सन डीमा टुन्ड्रा रिजन, के हुन्छ एन्सर भन, के हुन्छ एन्सर, टेम्परेट रिजन है, के हुन्छ एन्सर, टेम्परेट रिजन है, ग्रेटर देन भन, ग्रेटर देन के, ट्रोपिकल रिजन है, ग्रेटर देन के भन, ट्रपिकल रिजन है। जिम्नोस्पर्मको केही स्पेसी ट्रपिकल रिजनहरूमा पनि पाइन्छ, तर धेरै जिम्नोस्पर्म भनेको कहाँ पाइन्छ भन, कहाँ पाइन्छ, टेम्परेट रिजन है। सुना जिम्नोस्पर्म होइन, जिम्नोस्पर्ममा के हुन्छ भने, जिम्नोस्पर्ममा के हुन्छ अरू भन, जिम्नोस्पर्म है, जिम्नोस्पर्महरू मेनली भनेको के हुन्छ भन, जेरोफाइटिक हुन्छ, फेरि भन न के हुन्छ, जेरोफाइटिक प्लान्टहरू हुन्छ, के हुन्छ भन, जेरोफाइटिक प्लान्ट है, बुझ्यौ नि, जेरोफाइटिक प्लान्टहरू हुन्छ। र सबभन्दा नोन है, सबभन्दा वेल है, वेल जेरोफाइटिक प्लान्ट भनेको के हो, वेल वुड्स चिया हो, के हो भन, वेल वुड्स चिया हो, ठिक छ है, बुझिरहेको छ है। ल सुन यता, सुन यता, सुन यता है, सहारा डिजर्टको नाम सुनेको छौ, सहारा डिजर्ट,
है सुन त सहारा डिजर्टमा, है सुन त सहारा डिजर्टमा मेनली के पाइन्छ भन भन, मेनली के पाइन्छ जिम्नोस्पर्म पाइन्छ, के पाइन्छ भन मेनली के पाइन्छ जिम्नोस्पर्म पाइन्छ है। अब सुन त यो भनेको के भयो डिस्ट्रिब्युसन, अब त्यसपछि केमा आऊ हाइबिटेटमा आऊ, केमा आऊ भन हाइबिटेट है सुन त, जुन यो प्लान्ट्सहरू हुन्छ नि यो प्लान्ट्सहरू भनेको जेनरली के हुन्छ भन पेरेनियल प्लान्टहरू हुन्छ, कुन प्लान्ट हुन्छ भन पेरेनियल प्लान्ट, कुन प्लान्ट हुन्छ पेरेनियल प्लान्ट है, यिनीहरू भनेको के हुन्छ यिनीहरू भनेको कि जिम्नोस्पर्महरू होइन, जिम्नोस्पर्महरू टलेस ट्रीजहरू हुन्छ के, फेरि भन के हुन्छ टलेस ट्रीजहरू हुन्छ, जिम्नोस्पर्म युजुअली के हुन्छ भन टलेस ट्रीजहरू हुन्छ ठिक छ है होइन। अर्को भनेको यो पेरिनियल भनेको धेरै वर्षसम्म बाँच्नु के, यस्तो पनि हुन्छ के मेक्सिमम भनेको 400 देखि 500 इयर्ससम्म पनि बाँच्न सक्छ कि यिनीहरू, बुझ्यौ नि यस्तो भ्याबिलिटी हुन्छ ठिक छ। अब सुन अब सुन अब सुन है, टलेस्ट ट्री अर टलेस्ट है, टलेस्ट जिम्नोस्पर्म सोध्यो भने के हुन्छ एन्सर भन, सोध्यो भने के हुन्छ एन्सर सेक्वा है, के हुन्छ एन्सर सेक्वा, के हुन्छ एन्सर ठिक छ है। यो भनेको थाहा छ यो भनेको के हुन्छ 116 मिटर टल हुन्छ, फेरि भनेको कति हुन्छ 116 मिटर टल हुन्छ, यो भनेको कति हुन्छ भन 25 सेन्टिमिटर हुन्छ, के हुन्छ भन 25 सेन्टिमिटर, जुन यो जाइमिया पिग्निया छ नि यो भनेको के हो भन श्रब्स है, के हो भन श्रब्स ठिक छ, के हो श्रब्स ए बुझिरहेको छौ मेरो कुरा है ठिक छ है। ल अब नेक्स्टमा जाऊ जेनरल क्याक्टरिस्टिकमा, केमा जाऊ भन जेनरल क्याक्टरिस्टिकमा है, यति मैले केही नबुझेको छ भने भन है, कति बिस्तारै पढाइरहेछ यार सुन त, जेनरल क्याक्टरिस्टिकमा जाउँ है, मैले के भने भन त, मैले के भने यिनीहरूको हेबिटेटको बारेमा भन, यिनीहरूको हेबिटेटको बारेमा मैले के भने यिनीहरू मेनली भनेको के हुन्छ भन ट्रिज हुन्छ, रेयरली के हुन्छ श्रब हुन्छ, के हुन्छ भन रेयरली के हुन्छ श्रब है, त्यसो भए भन टलेस्ट जिम्नोस्पर्म सोध्यो भने के हुन्छ एन्सर सेक्वा गिगेन्टिया है, के हुन्छ एन्सर भन सेक्वा गिगेन्टिया है, त्यसो भए भन स्मलेस्ट है, स्मलेस्ट सोध्यो भने के हुन्छ एन्सर जाइमिया पिग्निया, के हुन्छ एन्सर जाइमिया पिग्निया, त्यसो भए भन जुन यो जाइमिया पिग्निया छ नि, जुन जाइमिया पिग्निया यो भनेको के हो भन श्रब्स हो, के हो भन भन यो भने के हो श्रब थाहा छ है, द मोस्ट एब्युन्डेन्ट है सुने त, द मोस्ट एब्युन्डेन्ट है इरा अफ, इरा अफ, इरा अफ जिम्नोस्पर्म सोध्यो भने के हुन्छ एन्सर भन मेसोजोइक इरा, के हुन्छ एन्सर भन मेसोजोइक इरा ठिक छ नि, के हुन्छ एन्सर मेसोजोइक इरा है। अब त्यसपछि केमा आऊ जेनरल क्याक्टरिस्टिक अफ केमा भन जिम्नोस्पर्म सुने त है, यसको मेन प्लान्ट बडी के हुन्छ भन एस्पोरोफाइट हुन्छ, के हुन्छ भन एस्पोरोफाइट हुन्छ है, सुन त मेन प्लान्ट बडी के हुन्छ एस्पोरोफाइट है, एस्पोरोफाइटको पनि एउटा टाइप हुन्छ, त्यसलाई के भनिन्छ कर्मोफाइट भनिन्छ, के भनिन्छ भन कर्मोफाइट भनिन्छ है, मेन प्लान्ट बडी भनेको यसको के हुन्छ भन एस्पोरोफाइट हुन्छ, के भन्छ एस्पोरोफाइट, एस्पोरोफाइटको एउटा टाइप हुन्छ त्यसलाई के भनिन्छ कर्मोफाइट भनिन्छ है, कर्मोफाइट किन भनेको भने यसको रिजन छ है, किनभने कर्मोफाइटमा के आउँछ भन एउटा भनेको के आउँछ भन रुट आउँछ, अर्को भनेको के आउँछ भन स्टिम आउँछ, अर्को भनेको के आउँछ लिफ आउँछ, र यो सँगसँगै के आउँछ भन फ्लोरल पार्टहरू आउँछ है, त्यही भएर यसलाई के भनेको हो कर्मोफाइट भनेको, के भनेको कर्मोफाइट भनेको है। अब हामीलाई एउटा एउटा कुराहरू पढ्छौँ है, त्यसो भए भन न यसको एस्पोरोफाइट भनेको इन्डिपेन्डेन्ट हुन्छ कि डिपेन्डेन्ट हुन्छ भन भन, यो भनेको के हुन्छ एस्पोरोफाइट भन एस्पोरोफाइट के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ, भेरी गुड है, एस्पोरोफाइट के हुन्छ भन इन्डिपेन्डेन्ट हुन्छ है, बुझ्यो नि एस्पोरोफाइट भनेको के हुन्छ इन्डिपेन्डेन्ट है। अब एउटा एउटा कुरा पढ्छौँ है, सबभन्दा अगाडि हामीले के पढ्छौँ भन रुट पढ्छौँ, के पढ्छौँ भन रुट पढ्छौँ ठिक छ है, जिम्नोस्पर्ममा दुई किसिमको रुट पाइन्छ है, एउटा भनेको नर्मल रुट पाइन्छ
कुन रुट पाइन्छ भन नर्मल रुट पाइन्छ है, र नर्मल रुट भनेको थाहा छ कस्तो हुन्छ, ट्याप रुट हुन्छ कि भन, कस्तो रुट हुन्छ भन, ट्याप रुट हुन्छ है। यसभन्दा अगाडि यानि कि टेरियोफाइटामा हामीले जति पनि पढ्यौँ त्यो भनेको कस्तो रुट थियो भन, एडभान्सियस रुटहरू पढ्यौँ है, एडभेन्टियस रुटहरू पढ्यौँ। हेर यता यो डेभलपमेन्ट हुँदैछ कि एडभान्समेन्ट हुँदैछ। हेर त जिम्नोस्पर्ममा जुन नर्मल रुट हुन्छ त्यो भनेको के को टाइप हुन्छ भन, के को टाइप हुन्छ, ट्याप रुट है। र जुन यो रुट हुन्छ नि थाहा छ कस्तो हुन्छ, डाइकोट जस्तै हुन्छ कि, डाइकोटको रुट जस्तै हुन्छ। बुझ्यौ नि कस्तो रुट हुन्छ भन, डाइकोटको है, डाइकोटको। यहाँ डाइकोट मैले किन भनेको भने यसको रिजन छ कि, बुझ्यौ नि यसको रिजन छ। त्यसै भए एउटा कुरा मलाई भन, यसको रिजन के हो भने अहिले भन्छु है, सुन यता। ट्याप रुटमा कुन कन्डिसन हुन्छ भन त, ट्याप रुटमा है अप्सन एमा एक्जार्ज कन्डिसन, अप्सन बीमा इन्डार्ज कन्डिसन भन। रुट जुन पनि होस् त्यसमा कुन कन्डिसन हुन्छ भन, एक्जार्ज कन्डिसन, एक्जार्ज कन्डिसनमा है है। जुन यसमा एक्जार्ज हुन्छ नि, एक्जार्ज भनेको कस्तो एक्जार्ज हुन्छ भन त, डाइकोटमा भन टू टू के हुन्छ भन, यन हुन्छ, यन इजकल टू जति पनि हुन सक्छ, बुझ्यो नि। यानि कि एक्जार्जको पनि एउटा कन्डिसन हुन्छ, त्यसलाई के भनिन्छ भन, डायार्ज टू के हुन्छ, पोलियार्ज हुन्छ। फेरि भन, डायार्ज टू के हुन्छ भन, पोलियार्ज, पोलियार्ज हुन्छ। ठिक छ है, प्लस हुन्छ प्लान्ट। अर्को भनेको यसमा कुन रुट हुन्छ भन, सिम्बायोटिक रुट हुन्छ। फेरि भन, कुन रुट हुन्छ है, अर्को भनेको के हुन्छ, सिम्बायोटिक रुट है, के हुन्छ, सिम्बायोटिक रुट है। नाम त सुनेको छौ नि सिम्बायोटिक रुटको है, त सिम्बायोटिक रुट यसमा कति किसिमको हुन्छ, दुई किसिमको है। एउटा भनेको के हुन्छ भन, एउटा भनेको के हुन्छ, कोरालोइड रुट हुन्छ। फेरि भन है, एउटा भनेको के हुन्छ, कोरालोइड है। कुन रुट हुन्छ भन, कोरालोइड रुट है। अर्को भनेको कुन रुट हुन्छ भन, माइकोराइजल रुट। फेरि भन, कुन रुट हुन्छ, अर्को भनेको कुन हुन्छ, माइकोराइजल रुट है। अब म क्वेसन, तिमीहरू एन्सर है। त्यसो भए भन, कोरालोइड रुट इज फाउन्ड इन भनेर सोध्यो, के हुन्छ एन्सर छिटो, साइकस है। कोरालोइड रुट इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ एन्सर भन, साइकस है। त्यसो भए माइकोराइजल रुट इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ एन्सर, जुन यो कोरलोइड रुट अफ साइकस छ नि, यो भनेको कोसँग भन, यो भनेको कोसँग सिम्बायोटिक सिचुएसन हुन्छ त भन, नष्टकसँग। फेरि भन, कसँग, नष्टक है। नष्टक भनेको के हो भन, ब्लू ग्रीन अल्गी। ठिक छ है, ब्लू ग्रीन अल्गी है। यो माइकोराइजल रुट है कोसँग एसोसिएसन हुन्छ भन, पाइनससँग, नबिन भाइलाई सरी, पाइनस भन्छु, फन्जाइसँग है। कोसँग भन, फन्जाइसँग है। ठिक छ, फन्जाइसँग। ठिक छ, अब सुन, अब सुन है। कोरालोइड रुट अफ साइकस हेल्प्स इन भनेर भन, केमा हेल्प गर्छ। एउटा भनेको केमा, एरेसनमा। फेरि भन, एउटा भनेको केमा, एरेसनमा। र अर्को भनेको भन, अर्को भनेको केमा हेल्प गर्छ, नाइट्रोजन है, केमा, नाइट्रोजन फिक्सेसन है। त्यसो भए भन, पाइनसले है, कोरालोइड सरी माइकोराइजल रुट अफ पाइनस हेल्प्स इन भनेर सोध्छ, केमा भन, फर एब्जर्प्सन है। के हुन्छ, फर एब्जर्प्सन है। अर्को यसको एउटा अझै काम छ भन है, अर्को भनेको यसले केमा हेल्प गर्छ थाहा छ, फस्फेट मेटाबोलिजममा। फेरि भन, केमा, फस्फेट मेटाबोलिजम। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन, कुन मेटाबोलिजम भन, फस्फेट मेटाबोलिजम है। बुझ्यौ नि, यति राम्रो चाहिँ तिमीले कतै पनि पढेको छैन, कुनै पनि किताबमा यस्तो राम्रोसँग छैन। बुझ्यौ नि, राम्रोसँग सुन यता है। ठिक छ नि, अब सुन, अब सुन है। अब नेक्स्टमा जाम, रुट सक्यो है। अब केमा आऊ भन, स्टिममा आऊ, केमा आऊ भन, स्टिममा है। आत्ति नै होइन है, फिगर देखाउनलाई म देखाउँछु, पहिला यो पढिहाल्छ है। सुना यता, स्टिम भनेको यसमा कति किसिमको हुन्छ भन, दुई किसिमको हुन्छ है। एउटा भनेको के हुन्छ, अनब्रान्च्ड हुन्छ है। कस्तो हुन्छ,
अनि ब्रान्च र अर्को भनेको भन ब्रान्च हुन्छ है कस्तो हुन्छ ब्रान्च हुन्छ है अनब्रान्च सिस्टमलाई के भनिन्छ मोनोपोडियल भनिन्छ के भनिन्छ भन मोनोपोडियल भनिन्छ है के भनिन्छ भन मोनोपोडियल भनिन्छ भने ब्रान्चलाई के भनिन्छ सिम्पोडियल भनिन्छ के भनिन्छ भन सिम्पोडियल ए ठिक छ नि के भनिन्छ सिम्पोडियल है सुनाय त है जुन यो मोनोपोडियल अनब्रान्च स्टिम छ नि यसलाई के भनिन्छ थाहा छ कौडेक्स भनिन्छ के फेरि भन के भनिन्छ कौडेक्स भनिन्छ यो मैले सबै पढाएको छु है रिया पढाएको छु कि नै है कौडेक्स है केमा पाइन्छ भन केमा पाइन्छ साइकसमा पाइन्छ है केमा पाइन्छ साइकसमा अब सुन जुन ब्रान्च सिम्पोडियल स्टिम छ नि ब्रान्च सिम्पोडियल स्टिम यसलाई के भनिन्छ भन यसलाई के भनिन्छ एक्स करेन्ट भनिन्छ फेरि भन के हुन्छ एक्स करेन्ट भनिन्छ ठिक छ नि एक्स करेन्ट भनिन्छ ठिक छ यो भनेको केमा पाइन्छ भन यो भनेको केमा पाइन्छ है पाइनसमा पाइन्छ है केमा पाइन्छ पाइनसमा केमा पाइन्छ पाइनस ठिक छ नि मैले बिपी भनेर सम्झेको छु है ब्रान्च स्टिम भनेको केमा पाइन्छ भन पाइनसमा पाइन्छ है ठिक छ है अब त्यसपछि केमा आऊ अब त्यसपछि केमा आऊ लिफमा आऊ केमा आऊ भन लिफमा है सुन त केही नबुझेको छ भन त धेरै बिस्तारै बिस्तारै गइरहेको छौँ है सुन त अब के भन ल लिफहरू है लिफहरू अब सुन त अब के पढ्छौँ हामी लिफ पढ्छौँ है यो एउटा जिम्नेस फर्मको भनौँ न जिम्नेस फर्मको है सुन त यसमा लिफ भनेको कति टाइप्सको हुन्छ भन दुई किसिमको लिफ्स हुन्छ कति टाइप्सको लिफ्स हुन्छ टू टाइप्सको लिफ हुन्छ है एउटा भनेको कस्तो हुन्छ लङ सुट हुन्छ फेरि भन कस्तो हुन्छ लङ सुट हुन्छ भने अर्को भनेको कस्तो हुन्छ अर्को भनेको कस्तो हुन्छ सर्ट सुट हुन्छ फेरि भन कस्तो हुन्छ सर्ट सुट हुन्छ है कस्तो हुन्छ सर्ट सुट हुन्छ है सुन त जेनरली जेनरली जुन जिम्नोस्पर्मको लिफ छ नि त्यो भनेको के हुन्छ स्पाइरली के हुन्छ स्पाइरली के हुन्छ एरेन्ज हुन्छ कसरी एरेन्ज हुन्छ भन स्पाइरली बुझ्यौ नि अब सुन है यसको जुन लिफ हुन्छ नि सिम्पल अर कम्पाउन्ड हुनसक्छ दुवैमा एउटा हुनसक्छ है तर यसमा मेन क्यारेक्टर के हो भने यसमा के हुन्छ थाहा छ लिफमा के हुन्छ भन थिक क्युटिकल हुन्छ है भन क्यु क्युटिकल हुन्छ थिक क्युटिकल एन्ड के हुन्छ भन सङ्केन एस्टोमाटा हुन्छ फेरि भन के हुन्छ सङ्केन के हुन्छ भन एस्टोमाटा हुन्छ बुझिरहेको छ भने के हुन्छ भन सङ्केन एस्टोमाटा है त्यसो भए भन यदि कसैको लिफ थिक क्युटिकल एन्ड सङ्केन एस्टोमाटा छ भने यसले कुन क्यारेक्टरिस्टिक सो गर्छ भन त कुन क्यारेक्टरिस्टिक सो गर्छ भन जेरोफाइटिक है भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन है अघि मैले भनेको थिएँ नि है कि जिम्नोस्पर्म मेनली भनेको के हुन्छ जेरोफाइटिक हुन्छ है के हुन्छ भन जेरोफाइटिक हुन्छ रिजन थाहा भयो नि के हुन्छ भन भन के हुन्छ जेरोफाइटिक हुन्छ किन जेरोफाइटिक हुन्छ त भन त किन जेरोफाइटिक हुन्छ है किनभने यसको लिफमा के हुन्छ थिक क्युटिकल हुन्छ र सङ्केन के हुन्छ एस्टोमाटा हुन्छ जसले के गर्दा के हुन्छ यसले ट्रान्सपिरेसनलाई के गर्छ भन्दा बचाउँछ है ट्रान्सपिरेसन जुन रेट छ नि त्यसलाई के गरिदिन्छ लो गरिदिन्छ है ठिक छ अब सुन यो लङ सुट भनेको थाहा छ के हो ब्रान्च अफ के हो भन अनलिमिटेड ग्रोथ हो फेरि भन के हो ब्रान्च अफ के हो अनलिमिटेड के हो ग्रोथ हो है सर्ट सुट भनेको के हो ब्रान्च अफ के हो भन लिमिटेड ग्रोथ हो फेरि भन के हो भन ब्रान्च अफ के हो भन लिमिटेड ग्रोथ बुझिरहेको छु ब्रान्च अफ के हो भन लिमिटेड ग्रोथ हो ठिक छ अब सुन जुन यो सर्ट सुट छ नि यो सर्ट सुटमा होइन दुवै प्रेजेन्ट हुन्छ है के प्रेजेन्ट हुन्छ दुवै प्रेजेन्ट हुन्छ है स्केली लिफ्स पनि प्रेजेन्ट हुन्छ र अर्को भनेको के प्रेजेन्ट हुन्छ फोलियोलर लिफ्स पनि प्रेजेन्ट हुन्छ है कुन कुन प्रेजेन्ट हुन्छ स्केली एन्ड फोलियोलर है ठिक छ है अब सुन है यसमा चाहिँ के हुन्छ लङ सुटमा फोलियर लिफ यानि कि फोलियज लिफ्स के हुन्छ भन एब्सेन्ट हुन्छ
है के हुन्छ भने फोलियस लिफ्स के हुन्छ एब्सेंट हुन्छ है बुझ्यो नि दिस इज द डिफरेंसेस बिटवीन द भन भन दिस इज द डिफरेंसेस बिटवीन के लिफ है दुई टाइपको लिफ पाइन्छ एउटा भनेको के भन एउटा भनेको लङ सुट भएको अर्को भनेको भन सर्ट सुट भएको है जसमा अनलिमिटेड ग्रोथ हुन्छ त्यसलाई के भनिन्छ भन त्यसलाई के भनिन्छ लङ सुट भनिन्छ त्यस त्यसलाई चाहिँ अनलिमिटेड ग्रोथ भनिन्छ अनि सर्ट सुटलाई चाहिँ लिमिटेड ग्रोथ भनिन्छ अनि चाहिँ उसमा फोलिएज एब्सेंट हुन्छ यसमा चाहिँ फोलिएज हुन्छ अनि स्केल पनि हुन्छ को हो यार मलाई ह्याप्पी बर्थडे भन्दैछ त आज आज बर्थडे हजुरको हैन खै कहाँबाट थाहा पाएछ फोलिएज लिफ्स एब्सेंट हुन्छ है बुझ्यो नि अर्को भनेको भन अर्को भनेको के हुन्छ सर्ट सुट है यसमा के हुन्छ भन लिमिटेड ग्रोथ हुन्छ के हुन्छ भन लिमिटेड ग्रोथ हुन्छ बुझिरहेको छौ नि है ल अब त्यसपछि केमा आऊ रुट स्टिम लिफ हामीले पढिसक्यौँ ठिक छ अब यसको हल्का एनाटोमीको बारेमा पढौँ है केमा पढौँ एलिम एनाटोमीको बारेमा ठिक छ नि एनाटोमीको बारेमा है ल सुना त लिप्समा है दुई टाइप्सको लिप्स हो भने यस्तो लिप्सलाई के भन्न मिल्छ भन त यस्तो लिप्सलाई डाइमर्फिक डाइमर्फिक भेरी गुड है यसलाई के भन्न मिल्छ डाइमर्फिक है के भन्न मिल्छ डाइमर्फिक है डाइमर्फिक लिफ भन्न मिल्छ के भन्न मिल्छ डाइमर्फिक है के हुन्छ डाइमर्फिक डाइमर्फिकमा के हुन्छ एउटा भनेको के हुन्छ एउटा भनेको के हुन्छ भन लार्ज हुन्छ है र लार्जलाई हामीले के भन्छौँ फुलिएज लिफ भन्छौँ र स्मललाई के भनिन्छ स्मललाई के भनिन्छ स्केल लिफ भन्छौँ है बुझ्यौ नि लार्जलाई के भनिन्छ लार्जलाई के भन्ने फुलिएज लिफ भन्ने है स्मललाई के भने स्मललाई के भने स्केल लिफ्स भन्ने है त्यसो भए भन विच अफ द फ्लोइङ लिफ्स हेल्प इन फोटोसिन्थेसिस भनेर सोध्यो भने के हुन्छ आन्सर भन फोलियर लिफ्स है कुन लिफ्स भन फोलियर लिफ्स है ठिक छ नि फोटोसिन्थ है ठिक छ ल सुनाए त अब नेक्स्टमा आऊ केमा अब एनाटोमीमा आऊ यसको एनाटोमी भनेको इन्टर्नल स्ट्रक्चर अफ के भन इन्टर्नल स्ट्रक्चर अफ के भन जिम्नोस फर्म यो चाहिँ चाहिन्छ है सुनाए त रुटको कुरा गऱ्यौँ है रुटको कुरा गर्दाखेरि हामीले के भनेको थियौँ भन रुटको कुरा गर्दाखेरि यो भनेको कस्तो रुट हुन्छ भन डाइकोट रुट है कस्तो रुट हुन्छ डाइकोट रुट है त्यसो भए मलाई भन न डाइकेट रुटमा कस्तो स्टिडीहरू हुन्छ भन भन कस्तो हुन्छ कन्जोइन्ट हुन्छ कस्तो हुन्छ भन कन्जोइन्ट हुन्छ है अर्को भनेको के हुन्छ भन कोल्याट्रल हुन्छ है के हुन्छ कोल्याट्रल हुन्छ ओपन हुन्छ कि क्लोज हुन्छ ओपन हुन्छ है यस्तो टाइप अफ स्थितिलाई के भनिन्छ भन यु स्टिली भनिन्छ के भनिन्छ यु स्टिली हिजो मैले मेड भनेर पढाएको थिएँ है अब त्यसपछि केमा आऊ भ्यास्कुलर टिस्युमा आऊ केमा आऊ भन भ्यास्कुलर टिस्यु है केमा भ्यास्कुलर टिस्युमा है त भ्यास्कुलर टिस्यु कतिमा हुन्छ कति किसिमको हुन्छ तीन किसिम है एउटा भनेको भन जाइलम है अर्को भनेको भन क्याम्बियम है र अर्को भनेको भन भन अर्को भनेको भन फ्लोएम है अर्को भनेको भन फ्लोएम है अब म क्वेसन तिमीहरू एन्सर त्यसो भए भन न जाइलम भनेको कस्तो हुन्छ छिटो भन है जाइलम भनेको र फाइबर हुँदैन के हुन्छ एन्सर भन भन है जाइलममा के मात्र हुन्छ त्यो भन न जुन यिनीहरूको जाइलम छ नि सुनेता यिनीहरूको जाइलम छ नि जाइलम भनेको दुईवटा कुराले मात्र बनेको हुन्छ है एउटा भनेको ट्राकिड्स है एउटा भनेको ट्राकिड्स र अर्को भनेको भन जाइलम पेरेन्काइमा फेरि भन जाइलम के भन पेरेन्काइमा है र यसमा सबभन्दा बढी एमाउन्ट कसको हुन्छ भन ट्राकिडको हुन्छ है अब म क्वेसन तिमीहरू एन्सर है द वुड अफ जिम्नोस्पर्म एक्सक्लुसिभली कन्सिस्ट अफ भनेर सोध्यो के हुन्छ Trachis, very good. Hey, the wood of gymnosperm, hey, exclusively consist of one resode when a given chance of one of trachis. Hey, I am 2005. So they go question. Tick up,
है सुनायता जति पनि है सुनायता जति पनि जाइलमहरु छ नि तिनीहरुमा के हुन्छ भन भेसल्स एब्सेंट हुन्छ एक्सेप्ट भन एक्सेप्ट के भन मैले के भनेको थिए मान्छेमा कुनै कुरा धेरै भयो भने त्यसको के लाग्यो भन्छ जीव लाग्यो भन्छ है जेनेटल्स अर्डरमा के हुन्छ भन जेनेटल्स अर्डरमा फेरि भन केमा भन जेनेटल्स अर्डरमा के हुन्छ भन भेसल्स हुन्छ है एउटा भनेको भन जेनेटम है जेनेटम ई भनेको भन ई भनेको इप हेड्रा है र डब्लु भनेको भन वेल है के हुन्छ वेल टुचिया यिनीहरू जिम्नोस्पर्म भएर पनि यिनीहरूमा के हुन्छ भन यिनीहरूमा के हुन्छ भेसल्स के हुन्छ प्रेजेन्ट है ठिक छ है अब त्यसपछि केमा आऊ क्याम्बियममा केमा आऊ भन क्याम्बियममा ठिक सुनि बुझिरहेको छौ एकदम है क्याम्बियममा बकुलोल हेर त सुनायता जति पनि जिम्नोस्पर्म छ नि जिम्नोस्पर्मको जाइलममा के हुँदैन भन भेसल्स हुँदैन एक्सेप्ट के भन जीव है जीव भनेर सम्झ है कोही मान्छे अलि धेरै ठुलो भयो भने अलि यताउता गर्न थाल्यो भने त्यसलाई के भन्छ जीव लाग्यो भन्छ नि त केही नयाँ कुरा आयो भने होइन जीव जी फर जेनेटम ई फर इप हेड्रा लेखिहाल ई फर एफ इप हेड्रा डब्लु फर भन वेल ठिक छ अब त्यसपछि केमा आऊ क्याम्बियममा है क्याम्बियम प्रेजेन्ट हुन्छ कि एब्सेन्ट हुन्छ यति मात्र भन क्याम्बियम के हुन्छ भन प्रेजेन्ट हुन्छ के हुन्छ भन प्रेजेन्ट हुन्छ है र यसमा के हुन्छ भन सेकेन्डरी ग्रोथ के हुन्छ बुझ्यौ के हुन्छ भन सेकेन्डरी ग्रोथ के हुन्छ हुन्छ है अब सुन यता सेकेन्डरी ग्रोथ हुनु भनेको के हो भने सुन यता सेकेन्डरी ग्रोथ हुने भनेको सुन यता यसमा के हुन्छ वुड भनेको दुई किसिमको हुन्छ है सेकेन्डरी ग्रोथले के प्रड्युस गर्छ वुड प्रड्युस गर्छ कति किसिमको भन दुई किसिमको है बुझ्यो नि कति किसिमको दुई किसिमको है एउटा भनेको कस्तो एउटा भनेको केमा पाइनसमा अर्को भनेको केमा भन साइक्रसमा साइकसमा त्यसो भए भन द टाइप्स अफ वुड फाउन्ड इन साइकस इज भन के हुन्छ एन्सर साइको म्यानले के खायो भन पोइजन खायो है द साइको भनेको म्यान यानि कि यो भनेको के हुन्छ म्यानो जाइलिक हुन्छ है पोइजन खायो भनेको के हुन्छ पोली जाइलिक हुन्छ के हुन्छ पोली जाइलिक है पाइनसमा ठ्याक्कै उल्टो हुन्छ है यसको वुड भने के हुन्छ मोनो जाइलिक हुन्छ के हुन्छ भन मोनोजाइलिक हुन्छ एन्ड के हुन्छ भन पिक्नोजाइलिक हुन्छ के हुन्छ भन पिक्नोजाइलिक बुझिरहेको छौ के हुन्छ पुक्नोजाइलिक हुन्छ ए बुझिरहेको छौ कि छैन छ है बुझ्यौ नि सुन त है सोधे क्वेसन भेरी भेरी इम्पोर्टेन्ट क्वेसन एट द रेट साइको म्यानले पोइजन खायो भनेर लेख के लेख साइको म्यानले पोइजन खायो साइको म्यानले के खायो भन ठिक छ है अब त्यसपछि केमा आऊ फ्लोएममा आऊ है फ्लोएममा सुन त जुन यसको फ्लोएम छ नि एज टेडोफाइट यसको फ्लोएममा के हुँदैन भन के हुँदैन ल्याक के भन कम्पेनियन सेल है ल्याक के भन कम्पेनियन सेल एन्ड के भन सिभिट्युब है के भन सिभिट्युब है यसको सत्तामा के हुन्छ भन सिभ सेल हुन्छ के हुन्छ भन सिभ सेल हुन्छ बुझ्यौ नि सुनायता सिभ सेल हुन्छ अब सुन के हुन्छ भने पाइनसमा सुनायता पाइनसमा है नोट भनेर लेख पाइनसमा पाइनसमा के हुन्छ भने सिभ सेलको सत्तामा फेरि भन सिभ सेलको सत्तामा थाहा छ के पाइन्छ एल्बुमिनस सेल पाइन्छ के पाइन्छ भन एल्बुमिनस सेल्स पाइन्छ बुझ्यो आउनु के पाइन्छ एल्बुमिनस सेल पाइन्छ ठिक छ अब त्यसपछि केमा आऊ यो रुट भयो है अब त्यसपछि केमा आऊ भन अब त्यसपछि यसको लिफमा आऊ केमा आऊ लिफमा अघि नै पढाएकै हो तै पनि हेरिहाल्न लिफ कस्तो हुन्छ भन त एनाटोमिकली लिफ यसको कस्तो हुन्छ भन डाइमर्फिक
के हुन्छ भने डाइमर्फिक हुन्छ है। त डाइमर्फिकमा कतिवटा पर्छ भने दुईवटा है भन कतिवटा दुईवटा एउटा भनेको लार्ज अर्को भनेको स्मल है अर्को भनेको स्मल लार्जलाई कुन लिप्स भन्ने फोलिएज लिप्स फोलिएज है स्मललाई के भन्ने स्केल स्केल लिप्स भन्ने स्केल लिप्स है जुन स्केल लिप्स छ नि यसमा के हुन्छ क्याटाफिल हुन्छ के हुन्छ भन क्याटाफिल हुन्छ यसले केमा हेल्प गर्छ भन प्रोटेक्सनमा हेल्प गर्छ केमा हेल्प गर्छ प्रोटेक्सनमा है जुन यो फोलिएज लिफ छ नि यसले केमा हेल्प गर्छ भन एउटा भनेको फोटोसिन्थेसिस र अर्को भनेको केमा हेल्प गर्छ भन अर्को भनेको केमा हेल्प गर्छ ट्रान्सपिरेसनमा हेल्प गर्छ है केमा हेल्प गर्छ भन ट्रान्सपिरेसन है ठिक छ केमा हेल्प गर्छ ट्रान्सपिरेसन है जुन यो फोलियोज लिफ छ नि यो फोलियोज लिफ भनेको दुबईमा पाइन्छ है साइकसमा नि पाइन्छ हेर र अर्को भनेको केमा पाइन्छ पाइनसमा पनि पाउँछ है सुन त एउटा भनेको केमा पाइन्छ भन साइकसमा नि पाइन्छ अर्को भनेको केमा पाइन्छ भन केमा पाइन्छ पाइनसमा नि पाइन्छ बुझ्यो नि सुन त जुन साइकसमा लिफ पाइन्छ भने नि साइकसमा जुन लिफ पाइन्छ एउटा भनेको यङ कन्डिसन अर्को भनेको कुन कन्डिसन भन म्याच्योर कन्डिसन है म्याच्योर कन्डिसन है यङ कन्डिसनमा त्यो लिफ हुन्छ नि त्यो लिफमा थाहा छ के पाइन्छ सर्सिनेट टाइसिस भनिन्छ के भनिन्छ भन सर्सिनेट टाइसिस भनिन्छ बुझ्यो नि र म्याच्योरमा कस्तो हुन्छ भन युनिपिनेट है फेरि भन युनिपिनेट एन्ड के हुन्छ भन एन्ड के हुन्छ सेसाइल हुन्छ के हुन्छ सेसाइल हुन्छ बुझ्यो नि यो जति पनि यो क्यारेक्टरहरू छ नि यो भनेको कसको क्यारेक्टर हो भन फर्नको क्यारेक्टर हो याद गर हिजो मैले पढाएको थिएँ है बुझ्यो नि यसमा भेस्कुलर बन्डल के हुन्छ डिक्टियो स्टिली हुन्छ है याद गरिराख फर्नको क्यारेक्टर हो त्यही भएर साइकसलाई कहिले काहीँ के भनिन्छ भन लिभिङ फोसिल्स पनि भनिन्छ है के भनिन्छ लिभिङ फोसिल्स भनी भनिन्छ अर यसैलाई के भनिन्छ साइकसलाई कनेक्टिङ लिङ्क बिट्विन के भनिन्छ टेडोफाइट एन्ड के भनिन्छ जिम्नोस्पर्म भनिन्छ के भनिन्छ जिम्नोस्पर्म भनिन्छ ठिक छ बुझिरहेको छ है दिस इज अल अबाउट के भन लिफ है के हुन्छ लिफ हुन्छ है पाइनसको सुना यता पाइनसमा के हुन्छ निडल लाइक है सुना यता निडल लाइक के हुन्छ ग्रुप हुन्छ है के हुन्छ भन ग्रुप हुन्छ है निडल लाइक के हुन्छ ग्रुप हुन्छ है पाइनसमा के हुन्छ भन निडल लाइक है निडल लाइक के हुन्छ निडल लाइक के हुन्छ ग्रुप हुन्छ है बुझ्यो नि लिफको वान नै हुन सक्छ टु नै हुन सक्छ थ्री नै हुन सक्छ अर के हुन्छ फाइभ हुन्छ है बुझ्यो नि लिफलेटहरू हुन्छ खासमा बुझ्यो नि अवश्य न अवश्य जसमा एउटा मात्र हुन्छ त्यसलाई के भनिन्छ मोनोफाइला भनिन्छ फाइला एकछिन रुकिहाला मोनोफाइला भनिन्छ है जसमा दुईटा हुन्छ पाइनस सिल्भेस्ट्रिस भन्छ के भन्छ पाइनस सिल्भेस्ट्रिस भन्छ जसमा तिनटा हुन्छ त्यसलाई के भनिन्छ चिरपाइन भन्छ के भन्छ चिरपाइन भन्छ र यसैको नाम के हो खोटे सल्ला हो के नाम हो भन खोटे सल्ला ठिक छ जसमा कतिवटा पाँचवटा हुन्छ त्यसलाई के भनिन्छ पाइनस वाली चियोना भन्छ त्यसलाई के भनिन्छ रानी सल्ला भनिन्छ के भनिन्छ रानी सल्ला भनिन्छ ठिक छ है यो अहिले आउँछ होइन त्यही ल रानी सल्ला सुना त वान सेकेन्ड सुना त पाइनसमा के हुन्छ निडल लाइक के प्रेजेन्स हुन्छ वान टु थ्री र केमा भन पाँचवटा लिफलेटमा है एउटा भनेको एउटा लिफलेट भयो भने त्यसलाई के भनिन्छ पाइनस मोनोफाइला भनिन्छ के भनिन्छ पाइनस मोनोफाइला दुईवटा भयो भने के भनिन्छ पाइनस सिल्भेस्ट्रिस भनिन्छ तिनवटा भयो भने के भन्छ पाइनस रोजबर्गी भनिन्छ अरू यसैको नाम पाइनस रोजबर्गीलाई के भनिन्छ भन चिरपाइन अरू यसैको नाम भने के हो खोटेसल्ला यसको इडिबल सिडलाई चिलगोजा भनिन्छ के भनिन्छ भन चिलगोजा है इडिबल सिड अफ पाइनस रोजबर्गी अर क्वाल डिएन भनेर सोध्छ के हुन्छ एन्सर चिलगोजा भन्छ है याद गरिराख के भन्छ चिलगोजा भनिन्छ है अर्को भने के हुन्छ पाइनस वाली चियोना हुन्छ यसलाई के भनिन्छ रानी सल्ला भनिन्छ के भनिन्छ भन रानी सल्ला है के भनिन्छ भन रानी सल्ला भनिन्छ है ठिक छ यो भनेको के आयो लिप्सको बारेमा है
सुना यता है ल अब नेक्स्टमा आऊ नेक्स्टमा अब रिप्रोडक्टिभ अर्गनमा फटाफट सुना यता है अब केमा आऊ रिप्रोडक्टिभ अर्गनमा आज धेरै मैले स्लो पढाइरहेको छु है रिप्रोडक्टिभ अर्गनमा है आज जेनरल क्यारेक्टरिस्टिक सकिन्छ अनि त्यसपछि साझा हामी लाइफ साइकल पढ्छौँ है सुना यता यसको के हुन्छ भने रिप्रोडक्टिभ अर्गेनमा है रिप्रोडक्टिभ अर्गेनमा के हुन्छ भन रिप्रोडक्टिभ अर्गेनले के बनाउँछ कोन्स बनाउँछ है अरू यसैलाई के भनिन्छ एस्ट्रोबिलस भनिन्छ है के भनिन्छ एस्ट्रोबिलस है के बनाउँछ रिप्रोडक्टिभ अर्गेन एउटा भने के हुन्छ कोन अरू यसैलाई के भनिन्छ एस्ट्रोबिलस भनिन्छ है के भनिन्छ एस्ट्रोबिलस भनिन्छ है एक्सेप्ट फिमेल अर्गन अफ साइकस है सुना यता है अब सुन है यसमा के हुन्छ भने एउटा मेल कोन एस्ट्रोबिलस हुन्छ फेरि भने के हुन्छ एउटा भनेको के हुन्छ मेल कोन एस्ट्रोबिलस हुन्छ र अर्को भनेको के हुन्छ फिमेल कोन एस्ट्रोबिलस हुन्छ है फिमेल कोन अर यसैलाई के भनिन्छ एस्ट्रोबिलस भनिन्छ के भनिन्छ एस्ट्रोबिलस है अर्को भनेको के हुन्छ भन मेल कोन अर यसैलाई के भनिन्छ एस्ट्रोबिलस भनिन्छ के भनिन्छ भन एस्ट्रोबिलस भनिन्छ सुनाछ जुन यो मेल कोन छ नि यो मेल कोनले थाहा छ के गर्छ के हुन्छ मेल कोनमा के हुन्छ माइक्रोस्पोरोफिल हुन्छ के हुन्छ भन माइक्रोस्पोरो फिल हुन्छ बुझिरहेको छ है माइक्रोस्पोरोफिल है र माइक्रोस्पोरोफिलको भित्र के हुन्छ भन माइक्रोस्पोरेन्जिया हुन्छ के हुन्छ भन माइक्रोस्पोरेन्जिया है सुन यता माइक्रोस्पोरेन्जिया हुन्छ र माइक्रोस्पोरेन्जियाले के सेक्रेट गर्छ भन माइक्रोस्पोर सेक्रेट गर्छ है के सेक्रेट गर्छ भन माइक्रोस्पोर सेक्रेट गर्छ है अर्को भनेको के हुन्छ यता हेर यो भनेको के हुन्छ फिमेल कोन है फिमेल कोनमा के हुन्छ भन मेगा स्पोरोफिल हुन्छ के हुन्छ भन मेगा स्पोरोफिल हुन्छ है त मेगा स्पोरोफिल के भित्र को भित्र के हुन्छ मेगा स्पोरेन्जियम हुन्छ के हुन्छ भन मेगा स्पोरेन्जियम है ठिक छ र मेगा स्पोरेन्जियमले के सेक्रेट गर्छ भन के सेक्रेट गर्छ है ए भन न मेगा स्पोरेन्जियमले के सेक्रेट गर्छ ओभिल सेक्रेट गर्छ है के सेक्रेट गर्छ ओभिल है बुझ्यो नि के सेक्रेट गर्छ ओभिल सेक्रेट गर्छ है ओभिल अर मेगा स्पोर भन्दा पनि हुन्छ है ठिक छ ओभिल है अब सुन जुन यो ओभिल हुन्छ नि जिम्नोस्पर्मको यो भनेको थाहा छ कस्तो हुन्छ जियु हुन्छ है जी भनेको भन जिम्नोस्पर्म है जी भनेको भन जिम्नोस्पर्म है यु भनेको के हुन्छ युनिटेग्मिक ओभिल हुन्छ फेरि भने कस्तो हुन्छ युनिटेग्मिक ओभिल है युनिटेग्मिक ओभिल है द मोस्ट प्रिमिटिभ टाइप अफ ओभिल इज भनेर सोधेको छ के हुन्छ एन्सर अर्थोट्रोपस ओभिल कुन ओभिल अर्थोट्रोपस ओभिल है जिम्नोस्पर्ममा कुन ओभिल पाइन्छ भन कुन ओभिल पाइन्छ अर्थोट्रोपस ओभिल पाइन्छ है एक्सेप्ट केमा भन एक्सेप्ट के पाइनसमा एक्सेप्ट के भन पाइनसमा है पाइनसमा कस्तो पाइन्छ भन पाइनसमा कस्तो पाइन्छ ओभ्युल एना ट्रोपस पाइन्छ है पाइनसमा कस्तो पाइन्छ भन एना ट्रोपस पाइन्छ है कस्तो पाइन्छ एना ट्रोपस पाइन्छ है ठिक छ है सुना यता ओभ्युल बन्यो यो भनेको के हो माइक्रोस्कोप है माइक्रोस्पोर है माइक्रोस्पोर इज इक्विभालेन्ट टु डट डट अफ भनेर सोध्छ के हुन्छ आन्सर भन माइक्रोस्पोर इज पोलेन ग्रेन के हुन्छ आन्सर पोलेन ग्रेन है के हुन्छ आन्सर पोलेन ग्रेन भेरी गुड है के हुन्छ आन्सर पोलेन ग्रेन ठिक छ अब जुन यो मेगा स्पोरेन्जियम छ नि मेगा स्पोरेन्जियम है मेगा स्पोरेन्जियम अर ओभिल भन्छ है यसमा के हुन्छ भन यसमा के हुन्छ एउटा सिङ्गल है सिङ्गल के हुन्छ मदर सेल हुन्छ है के हुन्छ भन सिङ्गल मेगा स्पोर मदर सेल हुन्छ के हुन्छ भन सिङ्गल मेगा स्पोर के हुन्छ मदर सेल हुन्छ फेरि भन के हुन्छ सिङ्गल है एउटा के हुन्छ मेगा स्पोर के हुन्छ मदर सेल हुन्छ है यो मेगा स्पोर मदर सेल थाहा छ के जान्छ यो मेगा स्पोरमा के हुन्छ मियोसिस हुन्छ के हुन्छ भन मियोसिस हुन्छ है र मियोसिस भएर चारवटा के बनाउँछ मेगा स्पोर बनाउँछ
है के बनाउँछ मेगा स्पोर बनाउँछ है बुझ्यौ नि चारवटा मध्ये तीनवटा थाहा छ मेरो बाबु राजाहरू के हुन्छ डिजिनेट हुन्छ र एउटा मात्र के हुन्छ सर्भाइभ हुन्छ के हुन्छ एउटा मात्र के हुन्छ सर्भाइभ हुन्छ है त्यसै भन यो सिंगल एउटा मेगा स्पोर्टले फेरि भन एउटा सिंगल मेगा स्पोर्ट अफ जिम्नोस्पर्मले के बनाउँछ भन फिमेल ग्यामेटो फाइट बनाउँछ के बनाउँछ भन फिमेल ग्यामेटो फाइट है के बनाउँछ भन फिमेल ग्यामेटो फाइट बनाउँछ ठिक छ फिमेल ग्यामेटो फाइट है त फिमेल ग्यामेटो फाइट भनेको के हो इन्डो स्पर्म हो के हो भन इन्डो स्पर्म है इन्डो स्पर्म है त्यसै भए तिम्रो इक्जाममा क्वेसन आउँछ इन्डो स्पर्म अफ जिम्नोस्पर्म इज भनेर सोध्छ अप्सन ए हेप्लोइड अप्सन बी डिप्लोइड अप्सन सी ट्रिप्लोइड भन त के हुन्छ एन्सर के हुन्छ एन्सर हेप्लोइड है के हुन्छ एन्सर हेप्लोइड है त्यसै भए भन त इन्डो स्पर्म अफ एन्जियोस्पर्म इज भनेर सोध्यो भने के हुन्छ एन्सर भन के हुन्छ एन्सर भन के हुन्छ एन्सर यो जुन यो फिमेल ग्यामेटोफाइट अर एन्जियोस्पर्म छ नि कसको जिम्नोस्पर्मको किन हेप्लोइड भयो भन किन हेप्लोइड भयो किनभने ए भन इट इज फर्म बिफोर के भन फर्टिलाइजेसन उता एन्जियोस्पर्मको जुन इन्डोस्पर्म छ नि त्यो भनेको के हुन्छ टिप्लोइड हुन्छ के हुन्छ टिप्लोइड हुन्छ किन टिप्लोइड हुन्छ भन किन टिप्लोइड फर्टिलाइजेसन आफ्टर फर्टिलाइजेसन बुझिरहेछौ है अब सुन अब सुन अब सुन अब त्यसपछि केमा आऊ आर्केगोनियममा है आर्केगोनियम सुन त आर्केगोनियम अफ जिम्नोस्पर्ममा एउटा मात्र कुरा सम्झ है सुन त एउटा मात्र कुरा सम्झ थाहा छ के भन भन थाहा छ के यसमा चाहिँ के हुन्छ यसमा चाहिँ नेक क्यानल सेल के हुन्छ एब्सेन्ट हुन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधे क्वेसन है आर्केगोनियम अफ जिम्नोस्पर्ममा के हुन्छ नेक क्यानल सेल एब्सेन्ट हुन्छ त्यसो भए भन बाई न्युक्लिएटेड नेक क्यानलिसिस नेक क्यानल सेल इज प्रेजेन्ट इन भनेर सोध्छ के हुन्छ एन्सर छिटो भन टेटोफाइटाको डायबिटिसमा है ठिक छ अब सुन अब सुन यसमा जुन यो जिम्नोस्पर्म छ नि जिम्नोस्पर्ममा थाहा छ फर्टिलाइजेसन के को हेल्पबाट हुन्छ भन्दै त के को हेल्पबाट हुन्छ है फर्टिलाइजेसन माइक्रोस्पोर छ त्यहाँ पोलेन ग्रेन छ त पोलेन ग्रेन भइसकेपछि फर्टिलाइजेसन के को हेल्पबाट हुन्छ भन पोलेन ट्युबको बाट हुन्छ फेरि भन के को बाट हुन्छ पोलेन ट्युबको बाट है यदि फर्टिलाइजेसन पोलेन ट्युबको बाट भयो भने त्यस्तो टाइप अफ फर्टिलाइजेसनलाई के भनिन्छ भन साइफनोग्यामी भनिन्छ के भनिन्छ भन साइफनोग्यामी भनिन्छ ठिक छ है के भनिन्छ साइफनोग्यामी भनिन्छ है त्यसो भए भन द फर्टिलाइजेसन प्रेजेन्ट इन द फर्टिलाइजेसन प्रेजेन्ट इन जिम्नोस्पर्म इज कल भन साइफनोग्यामी भनिन्छ यस्तो कुरा भन जिम्नोस्पर्ममा डबल फर्टिलाइजेसन हुन्छ कि हुँदैन हुँदैन भेरी गुड है डबल फर्टिलाइजेसन के हुन्छ एब्सेन्ट हुन्छ ठिक छ अब सुन अब सुन अब सुन है द मोस्ट कमन मोड अफ पोलिनेसन इज इन जिम्नोस्पर्म इज भनेर सोध्यो भने के हुन्छ एन्सर भन एनिमोफिलस हुन्छ फेरि भन के हुन्छ एनिमोफिलस है द एनिमोफिलस भनेको केबाट हुन्छ भन बाई हावाबाट हुन्छ है बाई केबाट हुन्छ है हावाबाट हुन्छ ठिक छ बुझिरहेछौ है सुन के हुन्छ भने फर्टिलाइजेसन भएपछि के भन्छ भन जाइगोट भन्छ है के भन्छ भन जाइगोट बुझिरहेको छु जाइगोट भन्छ जाइगोटले पछि के दिन्छ भन इम्ब्रोय दिन्छ है बुझ्यौ नि जाइगोटले पछि के दिन्छ भन इम्ब्रोय दिन्छ है सुन यता इम्ब्रोय दिन्छ है इम्ब्रोय दिन्छ जाइगोटले पछि के दिन्छ इम्ब्रोय दिन्छ जिम्नोस्पर्ममा के हुन्छ भने मोर देन वान इम्ब्रोयको फर्मेसन हुन्छ फेरि भन के हुन्छ मोर देन वान इम्ब्रोयको के हुन्छ फर्मेसन हुन्छ र त्यस्तो कन्डिसनलाई के भनिन्छ पोली इम्ब्रोयनी भनिन्छ के भनिन्छ पोली इम्ब्रोयनी है द प्रोसेस अफ फर्मेसन अफ मोर देन वान इम्ब्रोयलाई के भनिन्छ
पोलिइम्ब्रोइनी भनिन्छ भने पोलिइम्ब्रोइनी इज द क्यारेक्टरिस्टिक फिचर्स अफ भनेर सोध्यो भने के हुन्छ आन्सर भन क्यारेक्टरिस्टिक फिचर्स अफ भनेर सोध्यो भने के हुन्छ आन्सर भन के हुन्छ आन्सर जिम्नोस्पर्म हुन्छ के हुन्छ आन्सर जिम्नोस्पर्म है त्यसो भए भन पोलिइम्ब्रोइनी इज फर्स्ट सिन इन भनेर सोध्छ के हुन्छ आन्सर भन साइट्रस है के हुन्छ आन्सर साइट्रस है के हुन्छ आन्सर साइट्रस ठीक छ के हुन्छ साइट ठीक छ है अब सुन है जुन यो जिम्नोस्पर्मको इम्ब्रोय छ नि जिम्नोस्पर्मको इम्ब्रोय जिम्नोस्पर्मको इम्ब्रोयमा के हुन्छ भने इम्ब्रोयमा होइन दुईवटा कोटिलेडन हुन्छ है एउटा भनेको के हुन्छ दुईवटा कोटिलेडन हुन्छ र अर्कोमा के हुन्छ मेनी कोटिलेडन्स हुन्छ है के हुन्छ भन मेनी कोटिलेडन ए त दुईवटा कोटिलेडन्सको एक्जाम्पल भने के हो भन साइकस हो भने मेनी कोटिलेडन्सको एक्जाम्पल के हो भन पाइनस भेरी भेरी इम्पोर्टेन्ट क्वेशन आइयोमा तीन पल्ट सोधेको क्वेशन हो यो है इन पाइनस हाउ मेनी कोटिलेडन्स आर फाउन्ड इन भनेर सोधेको क्वेशन कतिवटा भन मेनी कोटिलेडन्स हुन्छ कतिवटा हुन्छ मेनी कोटिलेडन्स थाहा छ दस देखि एघारवटा हुन्छ के बुझ्यो नि कतिवटा कोटिलेडन हुन्छ है त्यसो भए भन फ्रुट फर्मेसन इन सुनाए त फ्रुट फर्मेसन इन है फ्रुट फर्मेसन इन जिम्नोस्पर्म इज भन अप्सन ए वेल डेभलप अप्सन बी एब्सेन्ट के हुन्छ आन्सर एब्सेन्ट हुन्छ के हुन्छ आन्सर एब्सेन्ट हुन्छ है ल सुनाए त अघि मैले तिमीलाई पढाएँ नि भ्यास्कुलर टिस्युहरू हुन्छ उड कति किसिमको बनाउँछ भन दुई किसिमको मैले भनेको थिएँ कति किसिमको दुई किसिमको है एउटा भनेको केमा भन एउटा भनेको साइकसमा र अर्को पाइनसमा है साइकसमा र अर्को भनेको केमा पाइनसमा बुझिरहेछ पाइनसमा ठिक छ है मैले के भने भने मैले के भने भन त मैले के भनेको थिएँ अघि है साइकसमा के हुन्छ भन साइकसमा कुन कुन उड हुन्छ है भन कुन कुन उड हुन्छ बकुलोलाहरू फेरि एक झापो लगाउँछ मोनोजाइलिक भनेको पाइनस हो कहाँ अप्सनमा भएर म्यान म्यान यो त मोनोजाइलिक भइहाल्यो नि दुवै अप्सनमा हुन्छ त बिगारेर आउने हावा म दुवैमा मोनो नै लेखेछु भाइ एक झापो लगाइदिन्छु तिमीलाई है यो साइको म्यान हो है मेनो मेनोजाइलिक है साइको मेनोजाइलिक भनेको यानी कि पोलीजाइलिक है मेनोजाइलिक हैन यो भने के हो पिक्नोजाइलिक यो भने के हो म्यानोजाइलिक भनेको थाहा छ तिमीहरूलाई के हो म्यानोजाइलिक भनेको म्यानोजाइलिकको मूल अर्थ के हो सफ्ट एन्ड लुज हो के फेरि भन के हो भन सफ्ट एन्ड लुज है सफ्ट एन्ड लुज है पिक्नोजाइलिकको मतलब के हो भन पिक्नोजाइलिकको कम्प्याक्ट एन्ड के भन कम्प्याक्ट एन्ड हार्ड बुझ्यो नि है कम्प्याक्ट एन्ड के भन हार्ड सुने त कम्प्याक्ट एन्ड के भन हार्ड है ठिक छ नि यो क्वेसन सोधेको क्वेसन हो सबभन्दा गाह्रो क्वेसन सोध्यो भने यही सोध्छ सबभन्दा अरू क्वेसन सोध्दैन बुझ्यो नि सुनाएता क्वेसन यो होइन क्वेसन हो यो सुनाएता सफ्ट एन्ड लुज वुड इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ आन्सर साइज है कम्प्याक्ट एन्ड हार्ड वुड इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ आन्सर पाइनस बुझ्यो नि के हुन्छ आन्सर पाइनस है ठिक छ अब सुन यहाँ त के भयो इम्ब्रोय बन्यो ठिक छ के भयो इम्ब्रोय बन्यो है इम्ब्रोय बनिसकेपछि यो इम्ब्रोय कता गयो यो इम्ब्रोयले पछि के दिन्छ भन पछि के दिन्छ स्पोरोफाइट दिन्छ के दिन्छ भन स्पोरोफाइट है ग्यामेटो इन्डोस्पर्मले कुन जेनेरेसन दिन्छ भन इन्डोस्पर्मले यता हेर त इन्डोस्पर्मले मैले पढाएको थिएँ है इन्डो स्पर्मले कुन जेनेरेसन दिन्छ ग्यामेटोफाइटिक जेनेरेसन हेर त ग्यामेटोफाइट लेखेको छु कुन जेनेरेसन दिन्छ ग्यामेटोफाइटिक है यहाँ क्लियरली ग्यामेटोफाइटिक जेनेरेसन र स्पोरोफाइटिक जेनेरेसन देखिरहेको छ कि छैन
इम्ब्रोयोले के दिन्छ भने स्पोरोफाइटिक जेनेरेसन स्पोरोफाइटिक जेनेरेसन दिन्छ भने इन्डोस्पर्मले के दिन्छ भने ग्यामेटोफाइटिक जेनेरेसन दिन्छ ठिक छ है के हुन्छ ग्यामेटोफाइटिक जेनेरेसन दिन्छ है त्यही भएर तिम्रो एग्जाममा क्वेशन सोध्छ डिस्टिङ्क्ट अल्टरनेसन अफ जेनेरेसन इज फाउन्ड इन भनेर सोध्छ डिस्टिङ्क्ट के भन अल्टरनेसन अफ जेनेरेसन इज फाउन्ड इन भनेर सोध्छ के हुन्छ आन्सर भन जेनरल क्यारेक्टरिस्टिक अफ के भन जिम्नोस्पर्म केही नबुझेको छ भने सोध सुन त थाहा छ तिमीहरूलाई थाहा छ के हुन्छ प्लान्टहरूको एडभान्समेन्ट हुँदाखेरि है प्लान्ट अरूको एडभान्समेन्ट हुँदाखेरि दुईवटा कुरा हुन्छ है देयर इज ग्रेजुअल इलाबोरेसन फेरि भन ग्रेजुअल इलाबोरेसन ग्रेजुअल इलाबोरेसन इन के भन स्पोरोफाइट स्पोरोफाइटको के हुन्छ इलाबोरेसन हुन्छ भने है के हुन्छ भने इलाबोरेसन हुन्छ भने ग्यामेटोफाइट के हुन्छ विस्तारै के हुन्छ भन ग्यामेटोफाइट के हुन्छ रिड्युस्ड हुन्छ है यसमा पनि खासमा यही हुन्छ के यता हेर यसमा पनि यही हुन्छ हेरिरहेको छौ यसमा पनि यही हुन्छ है ग्यामेटो जुन फाइट छ नि ग्यामेटो फाइट त्यो ग्यामेटो फाइट के हुन्छ भन ग्यामेटो फाइट के हुन्छ रिड्युस हुन्छ र स्पोरोफाइट के हुन्छ भन स्पोरोफाइट के हुन्छ डेभलप के हुन्छ डेभलप हुन्छ ठिक छ बुझिरहेको छौ ए बुझिरहेको छौ कि नै दाइ बुझिरहेको छौ नि अघि के भन्नुभएको थियो नि एउटा त्यो के अरे रिप्रोडक्टिभ अर्गेन कोन्स एन्ड स्ट्रोबिलस एक्सेप्ट एउटा फिमेल के भन्नुभएको थियो फर्स्ट रुमै ए एक्सेप्ट फिमेल अर्गेन अफ के साइकसमा फिमेल अर्गेन अफ साइकसमा सुनाए त अब त्यसपछि केमा आऊ क्लासिफिकेसनमा आऊ केमा हो होइन क्लासिफिकेसन बुझ्यौ नि यसलाई रिपिट गर्न पर्छ कि पर्दैन भन सुन्नु न अहिले एकछिन नबोल लास्टै कन्फ्युजन छ के दाइ यो फेरि रिपिट गर्दिनु न नबोल न म पढाउँछु पछि सोध्नु एकछिन रुक एकछिन अहिले नबोल एकछिन अहिले अहिले पछि सोध न म भनिहाल्छु नि है हुन्छ नि एकछिन रुक ल भन त मलाई अब त्यसपछि केमा आऊ भन क्लासिफिकेसनमा केमा आऊ भन क्लासिफिकेसनमा एकछिन छ दुई मिनटको टाइम हो सकिन्छ क्लासिफिकेसन है सुन त क्लासिफिकेसन है सुन त जिम्नोस्पर्मको कतिवटा क्लासेसहरू सरी कतिवटा सब क्लासहरू हुन्छ भन कतिवटा सब क्लासहरू हुन्छ तिनवटा सरी दुईवटा सब क्लासहरू हुन्छ है एउटा भनेको साइकेटोफाइटी अर्को भनेको के हुन्छ कोनिफरोफाइटी के हुन्छ भन कोनिफरोफाइटी है बुझ्यौ नि हामीलाई यो सबहरू चाहिँ होइन जुन जुन चाहिन्छ नि म तिमीहरूलाई फिगरबाट पढाउँछु है बुझ्यौ नि केबाट पढाउँछु फिगरबाट है क्लासिफिकेसन है तिनवटा पढ्न पर्छ हामीले क्लासिफिकेसनमा एउटा भनेको गिङ्गु पोल्स पढ्न पर्छ अर्को भनेको कोनिफोरेल्स पढ्न पर्छ र अर्को भनेको साइकेडेल्स पढ्न पर्छ के पढ्न पर्छ भन साइकेडेल्स पढ्न पर्छ ठिक छ अब सुन एउटा क्वेसन बनाऊ त एउटा क्वेसन बताऊ त विच अफ द फ्लोइङ इज लिभिङ फोसिल्स भनेर अप्सन ए साइकस अप्सन बी गिङ्गको भन के लगाउने के लगाउने भन गिङ्गको है है के लगाउने भन गिङ्गको अप्सनमा छैन भने बल्ल मात्र के को लागि जाने साइबर साइकसको लागि है थाहा छ किनभने यो गिङ्गको भनेको के हो लिभिङ फोसिल्स हो के बुझ्यौ नि यसको कुनै स्पेसिसहरू लिभिङ पनि छन् अर्को कुनै स्पेसिसहरू फसिल्स पनि छन् के तर साइकसहरू मेनली फसिल होइन के बुझ्यौ नि बुझिरहेको छौ नि साइकसहरू मेनली फसिल होइन है त्यही भएर करेक्ट एन्सर के लगाउने भन गिङ्गको लगाउने है ठिक छ नि के लगाउने है यो कुराहरू त रिपिट गर्न पर्दैन नि पर्दैन है म अब क्लासिफिकेसनमा जान्छु है ल पढ्छ नि कुन कुरा रिप्रोडक्टिभ सिस्टम फेरि रिपिट गर्दिनु न दाइ यसमा के फिमेल अनि मेल रिप्रोडक्टिभ सिस्टम त्यो एस्ट्रोबिलस कोन भन्छ यति छ नि दाइ धेरै कन्फ्युज हुन्छ के ल ल म बताइरहेको छु तिमी किन हातिरहेको छौ बताइरहेको छु आइरहेछ त यहाँ सुन त यो भनेको के हो जिम्नोस्पर्म हेर यस्तो यस्तोहरू जिम्नोस्पर्महरू हुन्छ है बुझ्यौ नि जिम्नोस्पर्म यो भनेको के हो भन है यता हेर यता यो भनेको के हो
साइकिडेल्स है सुना त साइकिडेल्स है हेर त यसैमा म पढाउँछु है यो भने के हो साइकिड है अरु यसैलाई के भनिन्छ साइकिडेल्स भनिन्छ के भनिन्छ भन साइकिडेल्स भनि बुझ्यौ नि के भनिन्छ साइकिडेल्स भनिन्छ है यसको दुईवटा सरी दुईवटा एग्जांपल मात्र सम्झ एउटा भनेको के हुन्छ भन एउटा भनेको के हुन्छ साइकस हुन्छ के हुन्छ भन साइकस ठीक छ अर्को यसको एग्जांपल भने के हुन्छ जामिया हुन्छ के हुन्छ भन जामिया है युनियर भने स्मॉलेस्ट जामिया भनेको स्मॉलेस्ट हो नि आज हाम्रो क्लास सक्यो कि सर कहाँ जानुभयो हेलो है वाइफाई गयो क्या मगा होइन वाइफाई गयो अब के हुन्छ क्लास हुँदैन ए तिमी पागल हो दिमाग छैन तिम्रो मैले भने क्लास गएको होइन ल सुना त है साइकेडेल्स भन्यो है अर्को भने के हुन्छ जेनेटेल्स है सुना त द हाइएस्ट अर्डर अफ जिम्नोस्पर्म सोध्यो भने के हुन्छ एन्सर भन के हुन्छ एन्सर जेनेटेल्स हुन्छ है लेखिहाल हाइएस्ट अर्डर अफ है सुना त हाइएस्ट है हाइएस्ट अर्डर अफ जिम्नोस्पर्म सोध्यो भने के हुन्छ एन्सर हाइएस्ट अर्डर अफ जिम्नोस्पर्म सोध्यो भने के हुन्छ एन्सर जिम्नोस्पर्म सोध्यो भने के हुन्छ एन्सर जेनेटेल्स हुन्छ है विच अफ द फ्लोइङ इज द कनेक्टिङ लिङ्क बिट्विन जिम्नोस्पर्म एन्ड एन्जियोस्पर्म सोध्यो भने के हुन्छ एन्सर जेनेटेल्स है जेनेटेल्स इज द कनेक्टिङ लिङ्क बिट्विन के भन जेनेटेल्स इज द कनेक्टिङ लिङ्क बिट्विन के जिम्नोस्पर्म एन्ड के हुन्छ एन्जियोस्पर्म है बुझ्यौ नि अब सुन अगर सुन है जति पनि जिम्नोस्पर्महरू हुन्छ नि जति पनि जिम्नोस्पर्महरू उनीहरूको जाइलममा के एब्सेन्ट हुन्छ भन भेसल्स एब्सेन्ट हुन्छ एक्सेप्ट भन एक्सेप्ट के भन जेनेटेल्स है एक्सेप्ट के हुन्छ जेनेटेल्स है एक्सेप्ट के हुन्छ जेनेटेल्स है यिनीहरूमा कतिवटा स्पेसिस हुन्छ तिनवटा एउटा भनेको के हुन्छ जेनेटम अर्को भनेको इपेहेड्रा र अर्को भनेको के हुन्छ भन वेल उट्सिया है के हुन्छ भन वेल उट्सिया है के हुन्छ वेल उट्सिया है ठिक छ यिनीहरूमा के पाइन्छ मात्र भेसल्स पाइन्छ है अब नेक्स्टमा जाऊ यो भने के हो भन कोनिफर्स फेरि भन के हो कोनिफर्स है सुनाता लार्जेस्ट अर्डर अफ है सुनाता लार्जेस्ट अर्डर अफ है लार्जेस्ट अर्डर अफ जिम्नोस्पर्म सोध्यो भने के हुन्छ एन्सर कोनिफर्स हुन्छ है के हुन्छ कोनिफर्स है कोनिफर्सलाई के भनिन्छ मोडर्न फेरि भन कोनिफरलाई के भनिन्छ मोडर्न जिम्नोस्पर्म पनि भनिन्छ के भनिन्छ भन मोडर्न जिम्नोस्पर्म पनि भनिन्छ के भनिन्छ भन मोडर्न जिम्नोस्पर्म पनि भनिन्छ ठिक छ यिनीहरूको के हुन्छ यिनीहरूको लिप्स के हुन्छ सिम्पल हुन्छ र यसमा के हुन्छ भन निडल्सहरू हुन्छ हेर त के हुन्छ भन निडल्सहरू हुन्छ अघि मैले पढाएँ के हुन्छ भन निडल्सहरू हुन्छ है बुझ्यौ नि यसको इक्जाम्पल भनेको के हो भन यसको दुईवटा इक्जाम्पल मात्र सम्झ एउटा भनेको के सम्झिने भन पाइनस है एउटा भनेको के सम्झ पाइनस है के सम्झ पाइनस अर्को भनेको के सम्झ भन अर्को भनेको के सम्झ औरेक्रिया भन्छ के भन्छ भन यसलाई औरेक्रिया है औरेक्रिया भन्छ है जुन यो औरेक्रिया छ नि यसलाई के भनिन्छ क्रिसमस ट्री भनिन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन है औरेक्रियालाई के भनिन्छ भन क्रिसमस ट्री भनिन्छ के भनिन्छ भन क्रिसमस ट्री भनिन्छ ठिक छ के हुन्छ के भनिन्छ क्रिसमस ट्री भनिन्छ है अब नेक्स्टमा आऊ है गिङकोज है केमा आऊ गिङकोज है सुना त है गिङकोजको जति पनि स्पेसिसहरू छ नि जति पनि स्पेसिसहरू त्यो स्पेसिसहरू मेनली भनेको के हुन्छ
फोसिल्स हुन्छ है के हुन्छ भन मेनली भनेको के हुन्छ फोसिल्स हुन्छ एक्सेप्ट एउटा मात्र सिंगल लिभिङ जेनस छ के फेरि भन सिंगल लिभिङ के छ जेनस छ बुझ्यो नि के छ भन सिंगल लिभिङ के छ जेनस छ है थाहा छ कुन जेनस हो थाहा छ कुन जेनस हो गिङको है गिङको है बाइलोबा भन्ने मात्र हो है बाइलोबा है गिङको बाइलोबा मात्र एउटा के छ जिन्दा छ बाँकी है बाँकी सबै के भइसकेको छ फोसिल्स यानि कि एक्सटिन्ट भइसकेको छन् त्यही भएर यसलाई के भनिन्छ भन त्यही भएर यसलाई के भनिन्छ लिभिङ फोसल्स भनिन्छ के भनिन्छ भन लिभिङ फोसिल भनिन्छ बुझ्यौ नि के भनिन्छ लिभिङ फोसिल है जुन यो गिङको छ नि यो गिङको बाइलोबा यसलाई मेडेन हेयर ट्री पनि भनिन्छ फेरि भन के भनिन्छ मेडेन हेयर के भनिन्छ भन ट्री पनि भनिन्छ के भनिन्छ भन मेडेन हेयर के भनिन्छ भन ट्री भनिन्छ बुझ्यो नि के भनिन्छ मेडेन हेयर के भनिन्छ ट्री भनिन्छ ल सुन यता सक्यो है ल यता हेर यो थाहा छ यो के हो भन त दस रुपियाँ दिन्छु भन भन के अरे भन छिट्टो भन सल्फर सुअर थाहा छ तिमीहरूलाई सल्फर सुअर डस्ट सर है यसलाई के भनिन्छ सल्फर सुअर भनिन्छ है याद राखिराख र सल्फर सुअर भनेको थाहा छ केमा हुन्छ कसले गर्छ पाइनसले गर्छ फेरि भन कसले गर्छ पाइनसले है पाइनसले के गर्छ भन सल्फर सुअर गर्छ है याद राखिराख सोधेको क्वेसन है कसले गर्छ पाइनसले है ल नेक्स्टमा आऊ हेर यता है यो भनेको के हो नर्मल रुट अफ के हो भन साइकस हो हेर यता यो भनेको नर्मल रुट अफ साइकस यो भनेको कस्तो रुट हो भन कोरल वाइट रुट अफ साइकस के हो भन कोरल वाइट रुट अफ साइकस बुझिरहेको छौ कोरल वाइट रुट अफ साइकस है यसको दुईवटा फङ्सन छ एउटा भनेको इरेसन अर्को भनेको भन अर्को भनेको भन अर्को भनेको है ल दादा यो भनेको मेल कोन हो यो भनेको के हो फिमेल कोन हो यसरी चिन्ने हो बुझ्यौ नि यसरी चिन्ने हो र अब नेक्स्ट क्लासमा हामी खासमा यो अहिलेको होइन कि अघि तिमीले जित गर्दाखेरि मैले देखाइदिए हो खासमा यो मैले जिम्नेस पम्पको लाइफ साइकल पढाउँदाखेरि यो मैले हेराउँथेँ होइन दिस इज अल एबाउट दि एक्सटर्नल मर्फोलोजी एन्ड जेनरल क्यारेक्टरिस्टिक्स एन्ड हेबिटेट एन्ड डिस्ट्रिब्युसन अफ के भन जिम्नोस पम्प